नमस्ते है च्याप्पा बारा काका। ए नयाँ नै हौ, हाम्रो गाउँतिर घुम्न आएको हौ चट्ट पारेर। तर हेर भोगटे माइला, बहिनीलाई त्यो फटा फुर्केबाट बचाएर राख है च्याप्प पारेर। तिमीलाई टङ्केर राम्रो लाग्न थाल्यो? राम्रो भनेर त्यस्तो राम्रो भनेको होइन कि दाई, जे होस् मान्छे चाहिँ खराब हुनुहुन्न। तिमीलाई मैले अस्ति पनि सम्झाइ बुझाइ गरिसकेको छु, यति राम्री मान्छे ज्ञानी हुने है। तिमीसँग एउटा जरुरी कुरा गर्नु थियो, गरौँ कि नगरौँ? दाई गर्नु न, जरुरी कुरा भएपछि गर्नु पर्यो नि। ओहो टङ्के दाई, बधाई छ है। होइन बिहान बिहान के को बधाई दियो फुर्के भाइ? मलाई तपाईँको त नमस्ते मायासँग जोडी जमिसकेछ अरे चट्ट पारेर। कहाँ हुनु भाइ, हाम्रो त उमेरै नमिल्दो रहेछ, जोडी कहाँबाट मिल्ने? लो मान्छेको मन मिले भइहाल्छ नि, उमेरले के गर्छ र चट्ट पारेर। सबैभन्दा खुसी त म भन्छु, मलाई सताएर हैरान बनाउँथे, अब तपाईँतिर टाँसोलाई मलाई त आनन्द भन्छ। हाँ भाइ, कम्तीमा पनि 18 वर्षको हुनुपर्ने रहेछ, त्यो त जम्मा 17 वर्षको भइरहेछ। लु लभ गर्दै जाने हो, बिहा गर्ने बेला त 18 वर्षभन्दा माथि पुगिहाल्छ नि। ए हो र भाइ, त्यसो भए यसो तिमीले कुरो चलाइदेऊ न, तिमीले भनेको त त्यसले मान्ने मान्छे गरे होइन। ल म तँसँग कुरा गर्छु तिम्रो बारेमा चट्ट पारेर। अनि भाइ तिमी कतातिर आएको थियौ नि? मेरो पनि कोही कोही छ। ए मैले नै कतै कतै गाई गई सुनेछु कि। हो र? ओके ल टङ्के दाई म अहिले गएँ है। टङ्के दाई बेस्टअप लगाई। नमस्ते है सिंहबहादुर दाई। ए नमस्ते फुर्के भाइ, आज के कति कामले आयो त नि मेरो फार्मतिर? यसो हजुरको फार्मतिर कतिवटा बाख्रा रहेछन् भनेर हेर्नलाई आएको। उसो भए बाख्राको मतगणना गर्न आएको हो त? होइन दाईले त राम्रो प्रगति गर्नुभएको रहेछ, कतिवटा रहेछन् भनेर हेर्नको लागि आएको चट्ट पारेर। हेर फुर्के, मेरो खोरमा कति बाख्रा छन् भनेर एउटा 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 गनेर राखेको छु। लौ तँ त गन्नै पर्यो नि दाई। हेर यो गाउँमा बेला बेलामा कुखुरा हाँस बाख्रो हराउने गरेको छ, यो काम कसले गर्छ भनेर मैले अड्कल काट्दैछु। ओह नो, लौ यो दाइले त म माथि शङ्का गर्नु भन्छ कि क्या हो? चोरले खुट्टा उठाउँछ रे भन्ने कुरा बुढापाकाबाट उखान टुखान सुने थिए, अनि तैँले त कुरा गर्न पाएन, पहिले खुट्टा जरक जरक उचाले जस्तो पो गरिस् त। दाई म चोर होइन है, हत्तेरिकै दाई त्यस्तो कुरा नगर्नु न, झन् यसपालि दसैँमा दाईको खोरबाट मजाको खसी लिएर गएर काटेर खामला भनेको। म त ओडा दसैँको छोरा पो हो त। ल ल फुर्के, दसैँ आउन पनि 3-4 महिना छ, त्यही दसैँको बेलामा आएर मजाले छानी छानी मोटो खसी लिएर जालस्
है अय्या अलि पेट काटे जस्तो गरे म तोले जान्छु बस्दै गर है मैले दसैँमा लाने खसी कुन रहेछ भनेर हेर्न लागेको त मैले तँलाई अघि नै भनिसकेँ होइन दसैँ आउनु कहिले कहिले अहिले तँलाई खसी हेर्नु पर्छ तँलाई बच्चा झन् त्यति कुरा भनिरहेको छु झन् तेरो नियत मलाई थाहा छैन र तँलाई दिदी मैले त अचम्म सुने त हजुरको ताईले त बिहा गर्नु भएछ है अँ त नि बहिनी यत्रो वर्षमा बिहे नगर्नु भएको बल्ल बिहे गर्नुभएछ बल्ल घैटोमा घाम उदाएछ ए हो है अब दाईको बिहा भयो के अरे अब पालो हजुरकै त होला नि है बहिनी पनि नमस्ते माया म त्यहाँ दाई भाउजूलाई भेट्न जानु लाग्छ चाम फुल ए हो र चाम ए डुलमाया तिमीहरू सन्चै छौ ए दन्तपान दाई हजुर सन्चै छौँ हामी त भोगटे माइला खोइ त यतै भित्र हुनुहुन्छ सुन्नुहोस् त बाहिर दन्तपान दाई आउनुभएको छ ओहो दन्तपान दाई किन उभिराख्नु भएको बस्नुहोस् न ल ल ल तिमीहरूको घरबार गरिदिएँ तिमीहरू खुसी त छौ नि अँ दाई खुसी नै छौँ हजुरलाई धन्यवाद छ मैले त चौतारी चिन्ने काम गरेँ सधैँभरि बर पिपल जस्तै भएर रहनु हस् त चाहिँ घरतिर नबसेर यतै ससुरालीतिर बसेछस् अँ दाइ यहाँ पनि कोही छैन त्यही भएर हामी कहिले यता कहिले उता गइरहेको छ भोटे माइला दाई भाउजू बधाई छ बिहा गर्नुभएछ है ए अँ बहिनी गरियो ढिलै भयो पनि ए दिदी मैले त अघि नै भन्नै बिर्सेको छु भाइ हजुरलाई नि भाउजू पाएकोमा बधाई छ धन्यवाद अँ बहिनी के गर्ने दाईले बिहे गरेर भाउजूलाई घरमा लगेको भए हुन्थ्यो दाई उल्टै आएर यता बस्नुभयो अँ नानी आउँछन् नि हामी उता पनि ओहो म त मर्लक्कै बिर्सेछु पारी गाउँ जानु थियो ल म जान्छु दाजु भाउजू नन्द मजाले गफ गरेर बस्नुहोस् है अङ्कल यहीँ त थिएँ पसलमा बस्ने मान्छे अलि हँसिलो गरेर बस्नु पर्दैन त्यो नुन खाएको कुखुरा चाहिँ झोक्राएर बस्ने म त्यत्तिकै नि हाँसेरै बस्ने हो र हाँस्नु पनि एउटा कारण हुनुपर्छ नि मलाई कुन सबै खुसी छ र हाँसेर बस्नलाई देखिले पनि पागल भन्छ एक्लै हाँसेर बस्नु मलाई त कहिले केही कुरा राम्रो भन्न पनि हुन्न होइन तँलाई मेरो कुरा जुनै पनि बिखै लाग्छ कि क्या हो भनेको के भित्र खाना बनाएर राख्दैछु खाना खा छोरीलाई पनि खुला त पनि खा जा नै मलाई खाना मन छैन खानु होइन तैँले त ठुलो समस्या निम्ति होला जस्तो गरिस् त ख
खासमा तैँले गर्न खोजेको के हो भन् त? मलाई के समस्या छ र? मलाई भोक लागेको छैन, खान मन छैन, मैले खान मन छैन भन्न नपाउनु? होइन, तैँले खाना नखाइकन बस्छस् त? खाना नखाने पनि केही कारण त होला। मलाई यो गरे नि सुख छैन, त्यो गरे नि सुख छैन, जे गरे पनि सुख छैन मलाई। होइन, तैँले के गरिस् र? मेरो सौता बनेर आइस, त्यही ठुलो काम गरिस्। म रहर तपाईँको सौतामा नआएको, मलाई रहर दिन तपाईँको सौतामा न। तपाईँको बुढाले मरि हत्ते गरेर सन्तान छैन भने बिन्ती भाउ बिसाएर आएको, नत्र मलाई पनि कस्तो कस्तो केटाहरू माग्न आएको थियो। कस्तो कस्तो केटा थियो भने किन त्यो केटाहरूसँग नगएको त? मेरै बुढासँग मुन्टिनु पर्छ त। मैले भनिहालेँ त तपाईँको बुढा मरि हत्या गरेर आएको भनेर, भर्खरै भनेको भर्खरै बिर्सिनु, दिमाग छैन क्या हो? के अरे, मेरो दिमाग छैन रे? गर्दा गर्दा तैँले मलाई यस्तो वचन पनि लाउन थालिस्? के दिमाग छ भन्नु त नि अनि, आफ्नो सन्तानमा भित्र कुरा बुझ्नुपर्छ नि आफूले। के अरे, तैँले मलाई हेरेर बोल्न थालेकोस्? त्यो मुखसुख च्यातिदिउँ ल, ल च्यात्नु त हेर, म पनि च्यात्नु त हेर, कसो च्यात्नु हुन्छ मेरो मुख? ए यिनीहरू सौता सौता त लड्न पो लागेछन्। मिलेर बस्दैन दुनियाँ हँसाउने काम गर्ने? तपाईँहरूको समस्या के हो? च्याखुरी मैना होइन तिमीहरू, के भएको? हेर्नु न रोबान दाई, यसले मलाई के भनेर मुख छार्छ भनेको हो र? यो दुईजनै उस्तै हो, झगडा गर्ने राम्रो होइन, दोषी हो दुईजनै हो। दिदीहरू म बहिनी भए नि म तपाईँहरूलाई सम्झाउँछु, हिँड्नुहोस् भित्र, यहाँ बाहिर बसेर रमिता देखाउने होइन। सौताका जात लड्छन्, यो सबै गल्ती नरे दाईको। दाई, दाई, दाई। ओ बहिनी, अनि के भयो? खुब हँस्याङ हँस्याङ गर्दै आउँदैछौ त? के भन्नु र दाई, आज सोच्दै नसोचेको कुरा भयो। यो महिना दिदी र च्याखुरी दिदी लडेर मलाई छुट्याउनु नि गाह्रो भयो, सम्झाउन नि गाह्रो भयो। अचम्मै लाग्ने कुरा सुनाएको त बहिनी, अनि तिनीहरू त खुब मिलेर बसेको थियो त, के कुरामा लडेछन्? त्यस्तो त हुनु नि नसक्ने कुरा हो। खै दाई, के कुरामा झगडा गरेको त्यो कुरा मैले पनि बुझ्न सकिनँ। सौता जनाको होला नि? हो र, सौता सौता भए पनि एकदम मिलेर बसेका थिए त। के मिल्ने दाई, रात दिनै भित्रभित्र क्यों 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 थियो त्यो घरमा म बसेको मलाई थाहा छ नि। एकातिर ती ज्वाइँ भनाउँदाले टेन्सनतिर हैरान, अर्कोतिर फेरि यो दिदी बहिनी नमिलेर टेन्सनै टेन्सन। दाई जाऊँ न, म बहिनी भनेर होला मैले सम्झाएको त केही पनि मान्दैन, हजुरले गएर सम्झाऊँ त। ल ल बहिनी। च्याखुरी मैना। ए दाई नमस्ते। नमस्ते दाई, जाम्नु भित्री गर्छ? होइन भो, मलाई यति ठिक छ। अनि च्याखुरी भाइ त तिमीहरूसँग कुरा गर्नु छ, जाऊ च्याखुरीलाई बोलाऊ। अनि दाई हजुर आरामै हुनुहुन्छ? ठिकै छु। ए दाई,
आइपुग्यौ तिमी? तिमीहरू दुईजना राखेर मैले केही कुरा गर्नु छ। हेर चाखुरी, तिमी मेरो आफ्नै बहिनी हो, तर यो महिना पनि मेरो आफ्नै बहिनी सर हो। तिमीहरू दुइटामा मैले केही फरक देखेको छैन। एकातिर ती ज्वाइँ भनाउँदाले टेन्सन दिएर हैरानै छ, अर्कोतिर तिमीहरू समाजका अगाडि लडेर भ्रमिता देखाउने। तिमीहरू दुईजनाको अलिकति पनि अक्कल छैन। होइन दाई, यसले मलाई दिदी भनेर इज्जत नगर्ने जथाभावी मुख छोडेर हो कि? कसले मुख छोड्यो पहिला? हात हाल्नको सुरुमा को हो नि? हेर बहिनी हो, म तिमीहरू दुईजनाको एउटा कुरा पनि सुन्नेवाला छैन। मेरो चाहना हो तिमीहरू दुईजना एकदम मिलेर बसेको देख्न चाहन्छु। तिमीहरू दुईजना फेरि पनि झगडा गरेको थाहा पायो भने, सुने भने तिमीहरू दुईजनालाई मैले के गर्छु म आफैलाई थाहा छैन। बुझ्यो तिमीले? जाऊ आफ्नो आफ्नो काम गर। चोरले चोरको चोरले खुट्टा उठाउ बनाइदिएको तिमीहरूको जिन्दगी। भेटे मैला दाई, बिहा गर्नु भएछ है भाउजू? होइन, तैँले के गरिस् र? मेरो सौदा बनेर आइस, ठुलो काम गरिस्। होइन क्या यार, के भन्यो? ल त्यहाँको साथी हेर, म चाहिँ हेर मैला दिदी र च्याखुर दिदी लडेर ती ज्वाइँ भनाउँदाले टेन्सन दिएर हैरानै छ भने।